पाएका छौं। यस अनुग्रहमा हामी खडा छौं र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौं। यहाँ लेखिएको त्यो 5:2 पदमा उहाँद्वारा भनेको छ। यो चाहिँ ख्रिस्ट येशूद्वारा, ख्रिस्ट येशूद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौं। अब राम्रो सुन्नुहोस् है, प्रवेश गरेका छौं भनेर लेखेको छैन, यहाँ पाएका छौं भनेर लेखिएको छ। भनाइको अर्थ चाहिँ प्रवेश गर्नका लागि हामीलाई मौका दिइएको छ, ढोका खोलिएको छ। अनुग्रहमा भित्र पसेर जानलाई ढोका खोलिएको छ। तर दुःख लाग्दो कुरो, यो मौका पाएको भए तापनि हिब्रूको पुस्तक 4 अध्याय, हिब्रू 6 पदमा पढ्दैछु। हिब्रू 4 अध्यायको 6 पदमा पढ्दैछु। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ। कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ। प्रवेश पाएका छौं, तर कतिजनाले अझै पनि यसको फाइदा उठाएका छैनन्। ज्ञान त छ, किनकि वचनमै लेखिएको, रोमी 5:2 पदमै लेखिएको छ। प्रवेश गर्नलाई, यो अनुग्रहमा प्रवेश गर्नलाई प्रवेश पाएका छौं। तर यहाँ 4 अध्यायको 6 पदमा हिब्रूमा लेखिएको छ, कसैलाई प्रवेश गर्न अझै बाँकी नै छ। उनीहरूसम्म प्रवेश गरेका छैनन्। र तिनीहरू जसलाई अघि सुसमाचार प्रचार गरिएको थियो, तिनीहरू आफ्नो अनाज्ञाकारिताले गर्दा पस्न सकेनन्। ढोका खोलिएको छ अनुग्रहमा प्रवेश गर्नलाई। अब ढोका खोलिदिनुहोस् भन्नु पर्दैन, ख्रिस्ट येशूमा ढोका खोलिएको छ। तर धेरैजना छन् जुनहरू यसमा प्रवेश गरेका छैन। अनि आज यस ठाउँमा पनि कतिजना छन् हाम्रा भाइ बहिनीहरू जुनहरूसँग त्यो अनुग्रहमा प्रवेश गरेको छैन। थुप्रै कुरो सिकेका छौँ अनुग्रहको बारेमा, यस्तो अरे उस्तो अरे, यो अरे, आशिषको ठाउँ अरे, सबै कुराहरू धेरै कुरो बुझेका छौँ। तर भने अझैसम्म यसमा प्रवेश गरेका छैनौँ हामीहरू। मगज मात्र छ, अनुभव छैन। हेड नलेज भन्छ नि, यहाँको ज्ञान मात्र छ, मस्तिष्कको ज्ञानमा, हृदयको अनुभवमा छैन। तर अलिकति तल गइकन के भन्दछ 9 पदमा, यसकारण परमेश्वरका जनहरूको निम्ति सब्बातको विश्राम बाँकी नै छ। अझैसम्म त्यो विश्राम प्रवेश गरेकै छैन। विश्राम त प्रभुले हाम्रो लागि दिनलाई ढोका खोलिदिनु भयो, र अझसम्म त्यो विश्राममा धेरैजना प्रवेश गरेको छैन। आजको वचन यो वचन। अनि प्रियहरू, खालि सुनेर धुरन्धर पण्डित बनेर, शास्त्री फरिसीहरू जस्तो बनेर म धेरै कुरो जान्दछु घमण्ड गरेर मात्र केही फाइदा छैन। तपाईँ त्यो अनुग्रहमा प्रवेश गर्नुभएको छ कि छैन? आज तपाईँले आफूलाई सोध्न पर्यो। नभएदेखि धोका नखानुहोस्। दुनियाँलाई धोका दिन सक्छौँ हामीहरू, आफैलाई पनि धोका दिन सक्छौँ हामीहरू, तर परमप्रभु परमेश्वरलाई धोका दिन सक्दैनौँ। उहाँले हाम्रो हृदयमा यहाँभित्र सत्यता खोज्नुहुन्छ। प्रभुले बाहिरको हाम्रो देखावटी बनावटी
एकदमै हात उचालेर स्तुति प्रशंसा गरी टोपलेको, कराएको, चिच्याएको, स्तुति आराधना गरेको कतिवटा कुराहरू राम्रा कुराहरू हुन्, गर्नुपर्छ यी कुराहरू। तर कतिवटा कुरो खालि देखावटी, बनावटी, ढोङ्गी, बाह्यडम्बरी, बाहिर देखाउनका लागि मात्रै हुन्। वास्तविकता छैन, सत्यता छैन। त्यो आनन्द जो देखाउने कोसिस गरेको छु बनावटी हो, देखावटी हो, त्यो प्ले एक्ट गरेको, अभिनय गरेको हो। त्यो यहाँ भित्रबाट आएको छैन, किनकि हामीलाई त्यो हामीलाई हाम्रो भित्रको आत्माको अनुभव भएको छैन। आज पवित्र आत्माले तपाईँ र म हामी एकजनालाई नै के हो त्यो अवस्थामा लैजान चाहनुहुन्छ। किनकि यदि त्यो भित्र प्रवेश गरेन भने एक दिन ढोका बन्द हुन्छ। ढोका बन्द गरेर बाहिर ढकढकाहरू केही पनि मौका हुने छैन। यो 4 अध्यायमा, हिब्रूको 4 अध्याय अनि त्यसको 11 पदमा लेखिएको छ, किनकि हामी त्यस विश्राममा प्रवेश गर्नलाई, यसकारण हामी यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्, नडरोस्, नगिरोस्। यसकारण हामीले ढिलो गर्नु भएन। त्यो विश्राममा प्रवेश गर्नलाई, परमेश्वरको सब्बातको विश्राममा प्रवेश गर्नलाई आजसम्म हामीलाई मौका मिलेको छ। त्यसको फाइदा उठाउनु पर्यो, ढिलो गर्नु हुँदैन। किनकि पछिबाट जबकि 5 मूर्ख कन्याहरू गएर ढोकामा ढकढकाउन लागे, हाम्रो लागि पनि ढोका खोलिदिनुहोस् प्रभु, हाम्रो लागि पनि ढोका खोलिदिनुहोस्। अनि भित्रबाट आवाज आयो, म तिमीलाई चिन्दिनँ, किन को हो? किनकि ढोका बन्द भइसक्यो। त्यसकारण यदि तपाईँको जीवनमा, मेरो जीवनमा परिवर्तन आउनु पर्छ कि नि, साँचो क्रिस्चियन जीवन, आत्माले भरिएको जीवन जिउने, विजयी क्रिस्चियनको जीवन जिउने, त्यो विश्राममा प्रवेश गरेको जीवन जिउने, त्यस्तो खालको यदि तपाईँ र मलाई इच्छा छ भने यो मौका हो हामीको लागि। ठिकै छ, भरे भोलि विचार गर्दै गरौँ। अहिलेसम्म यो बाहिरी कुरा नाटक खेलौँ न, यही हाम्रो लागि मनोरञ्जन हो, यसैबाट नै भइराखेको छ, काम चलिराखेको छ। यदि त्यस्तो तपाईँले विचार गर्नुहुन्छ भने ठिकै छ, खेलिरहनुहोस्, खेलिरहनुहोस्। तपाईँको क्रिस्चियन जीवन यसरी बिताउनुहोस्। तपाईँले यदि तपाईँ प्रभुको लागि साँच्चै नै म निश्चय गर्छु आजदेखि मेरो जीवनमा परिवर्तन आउनेछ भने निश्चय गर्नुहुन्छ भने त्यो विश्राममा प्रवेश गर्न पर्यो, अनुग्रहमा प्रवेश गर्नु भनेको त्यो हो है। अनि मैले तपाईँलाई बोल्न लगाएँ यो हिब्रू 4 अध्याय, म त्यसैबाट नै 1 2 कुराहरू तपाईँसँग बाँड्न चाहन्छु। 4 अध्यायको पहिला 3 अध्यायको 16 पददेखि नै हेर्छौँ। 3 अध्यायको 16 पददेखि नै म पढ्दैछु, सुन्नुहोस् है। सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उदार स्थानमा मरेर गएका थिए? आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भने उहाँले शपथ खानु भएको होइन र? 19 पद, यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। रोमी 5 को 2 मा अघि पढ्दैछौँ हाम्रो, उहाँद्वारा रोमी 5 को 2 उहाँद्वारा हामीले यस अनुग्रहद्वारामा विश्वासद्वारा प्रवेश पाएका छौँ। ख्रीष्ट यीशुद्वारा, अर्को बाटो छैन।
ख्रिस्टद्वारा मात्रै। किनकि भेडाको ढोका उहाँ नै हुनुहुन्छ। जो त्यो ढोकाबाट प्रवेश गर्छ खर्कमा जान पाउँछ, भित्र सुरक्षामा गोठभित्र जान पाउँछ, सुरक्षाको चर्नका लागि बाहिर जान पाउँछ। उसलाई प्रवेशको अधिकार दिइएको छ ख्रिस्ट यीशुद्वारा। यसकारण यहाँ के भनेर लेख्यो, कसको विषयमा लेख्यो? हिब्रू 4 अध्यायमा इजरायलीहरूको बारेमा लेखेको। यिनीहरू मोसालाई दुख दिने को हुन्? कसले मोसालाई रिस उठाए? हिब्रू 4 मा के भन्दछ? कसले मोसालाई? तिनीहरू जुनहरू मिश्र देशबाट निस्किआएका। अर्को भाषामा भनौँ भने तिनीहरू जुनहरू मिश्र देश दासत्वबाट उम्केर आएकाहरू छन्, तिनीहरू नै हुन्। 17 पदमा 3 को 17 मा कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? मोसा परमेश्वर चाहिँ कोसँग क्रोधित हुनुभयो? कि ती पाप गर्नेहरूसँग होइन, जुनहरू उजार स्थानमा मरेर गएका थिए। 30 लाख इजरायलीहरू मिश्र देशबाट निस्किआएका, लाल समुद्र तरेकाहरू। पहिलो कुरिन्थी 10 अध्याय अनुसार त लाल समुद्र तर्नु भनेको चाहिँ मोसाको बप्तिस्मा पाएकाहरू, पानीको बप्तिस्मा लिएकाहरू, जो कि मिश्र देशबाट निस्काए। ती 30 लाख मानिसहरू थिए जुनहरूले परमेश्वरलाई निराश, परमेश्वरलाई रिस उठाए, परमेश्वरलाई क्रोधित बनाए। अनि ती 30 लाख मानिसहरू थिए जुनहरू सोतर भएर गए। मिश्र देशबाट निस्किआएको के नै फाइदा भयो जबकि उनीहरू प्रतिज्ञा गरेको मुलुकमा पुग्न सकेनन्? के फाइदा भयो? किनकि उनीहरू पुग्न सकेन प्रतिज्ञाको मुलुक। किन पुग्न सकेन? यहाँ के भनेर लेखेको छ? तिनीहरू सोतर भए, मरे। खालि 2 मात्रै। मोसा पुस्ताको त जम्मै नाश भए। खालि तिनीहरू जुनहरू चाहिँ उजार स्तरमा जन्मेकाहरू, हुर्केकाहरू, तिनीहरू चाहिँ लिएर 2 जना मात्रै, कालेब अनि यहोशू। 30 लाख मानिसहरू मात्रै। सम्झनुहोस् त, खालि 2 जना मात्रै प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न सके। मोसा पुस्ताका 2 जना मात्रै। अरू सबै खालि सुने मात्रै। आशा नराखेको होइन, आशा राखेकै हो। दुध र मह बग्ने देश छ अरे, हामी त्यहाँ जाँदैछौँ अरे र उनीहरू पुग्न सकेन। कारण चाहिँ के भनेर लेखिएको छ? उनीहरूले विश्वास गरेनन्। 19 पदमा यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। 4 अध्याय हेर्नुहोस्, हिब्रूको 4 अध्याय पहिलो, दोस्रो, तेस्रो पद। यसकारण परमेश्वरको विश्राममा प्रवेश गर्ने प्रतिज्ञा छँदै पुरानो बाइबलमा लेखेको छ भइरहेको हुनाले। हाम्रो पुरानो बाइबल अर्को अनुवादमा चाहिँ लेखेको छ यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा भइरहेको हुनाले हामी होशियार रहौँ र तिमीहरू मध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्। 2 पद। किनकि हामीलाई पनि तिनीहरूलाई चाहिँ सुसमाचार प्रचार गरिएको हो, तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्। किन उनीहरू प्रतिज्ञाको मुलुकमा प्रवेश गर्न नसकेको? प्रतिज्ञा नपाएको होइन, प्रतिज्ञा त उनीहरूले पाएको। उनीहरूले थाहा छ परमेश्वर प्रतिज्ञा दिनुभएको। अब्राहमलाई, इसाकलाई, याकुबलाई परमेश्वरले भन्नुभएको कुराहरू उनीहरूले थाहा छ। परमेश्वरले बाचा बाँच्नु भएको। मिश्र देशबाट तिमीलाई दासत्वको घरबाट निकालेर ल्याउनेछु, म तिमीलाई दुध र मह बग्ने ठाउँमा ल्याउनेछु। परमेश्वरले भन्नुभयो। त्यो प्रतिज्ञा उनीहरूलाई थाहा थियो। त्यो प्रतिज्ञा हुँदै पनि, त्यो प्रतिज्ञा छँदै पनि, त्यो प्रतिज्ञा भइरहेको छ र पनि तिनीहरू धेरैजना
उसलाई प्रतिज्ञा नै रह्यो। प्रतिज्ञा नै रह्यो प्रियहरू, किनभनेदेखि उनीहरूमा विश्वास थिएन, उनीहरूले विश्वासै गरेन। दोस्रो कोरिन्थी 1:20 के लेखेको छ? परमेश्वरका सारा प्रतिज्ञाहरू ख्रीष्टमा हुन्छ भनिएका छन्, यसैले हामीद्वारा आमेन पनि हुन्छ। यस्तै नै होस्, तथास्तु। हाम्रो विश्वासद्वारा हामी भन्छौँ परमेश्वर पिता तपाईँको वचनमा प्रतिज्ञा गर्नुभएको कुराहरू मेरो जीवनमा पुरा होस्, यस्तै नै होस्। मरियमले गब्रिएल स्वर्गदूतलाई के भने थिए? म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। यो अनि यहाँले त्यो कुर्दै नि प्रतिज्ञा नै रह्यो, प्रतिज्ञा पुरा भयो। तपाईँको लागि प्रतिज्ञा नै नहोस्, त्यो प्रतिज्ञा पुरा होस्। म यो भन्ने थिइनँ प्रियहरू, प्रभुले यो अनुभवमा मलाई ल्याउनु भयो। आज मलाई जुन विश्राममा प्रभुले ल्याउनु भएको छ नि, चिन्ता बिर्ती समस्याहरू नआउने कुराहरू होइन, आई नै रहन्छन्। तर एउटा कुरो, यदि यो प्रतिज्ञा तपाईँले यो विश्राममा प्रवेश गर्नुहुन्छ, त्यो ढुक्कपना, त्यो निर्धक्कता, परीक्षाहरू आउँछन्, दुःख कष्ट सङ्घर्षहरू आउँछन्, धेरै मन नपर्ने कुराहरू आउँछन्, त्यति तपाईँलाई भित्र दुःख दिने कोसिस गर्छ। भित्र तपाईँलाई छुन सक्दैन, किनकि तपाईँ परमेश्वरको विश्राममा प्रवेश गर्नुभएको छ। तपाईँले यो निश्चयता छ, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वरलाई जय दिनुहुन्छ, यो निश्चयता छ। यसका तपाईँ ढुक्कै हुनुहुन्छ। हुन सक्ने कुरो रहेछ यो। यदि यो अनुभव मलाई नभएको भएदेखि एक समय तिमीले म त्यति यो कुराहरू मलाई अनुभव थिएन। आज यो कुरो म जान्दैछु, पवित्र आत्माले यो अनुभव मलाई गराउनु भएको गर्दै जुन प्रकारको ढुक्कपना ममा आएको छ। हो, म आफैमा त बल छैन, शक्ति छैन, सामर्थ्य छैन, म कमजोर, दुर्बल, निर्बल पात्रहरू हुँदाहुँदै पनि ख्रीष्ट येशूमा उहाँले मलाई बलियो बनाउनु भएको छ। अनि आज त्यो आनन्द, शान्ति र महाज जो प्रभुले मलाई दिनुभएको छ मसँग छ। त्यो विश्राममा म प्रवेश गरेको छु। मेरो लागि प्रतिज्ञा रहेन, प्रतिज्ञा पुरा भयो। कसरी? मैले विश्वासद्वारा यो विश्वासद्वारा तिनीहरूको लागि प्रतिज्ञा गऱ्यो, किनकि तिनीले विश्वास गरेन। तर 4 पदको 3मा के भनेर लेखेको छ? किनकि हाम्रो हामी विश्वास गर्नेहरू चाहिँ त यस विश्राममा प्रवेश गर्छौँ भनेर लेखेको। यहाँ चाहिँ पुरानो बाइबलबाट अर्को अनुवाद बाइबलमा लेखेको छ, हामी यहाँ त्यहाँ लेखेको छ, हामी विश्वास गर्नेहरू चाहिँ यस विश्राममा प्रवेश गर्छौँ, होइन गर्ने नै छौँ। त्यो निश्चयता, शङ्का दुःख केही पनि छैन, त्यो निश्चयता छ। म त्यो विश्राममा म प्रवेश गर्ने नै छु, किनकि मैले प्रतिज्ञामा विश्वास गर्छु। प्रभुले त्यो निश्चयता मलाई दिनुहुन्छ। हो, धेरै प्रकारको कुरा अल्मल्याउने कुराहरू अझै पनि छन्, आइरहन्छन्। शङ्का दुःखहरू, धेरै प्रकारका मन नपर्ने, चित्त नबुझ्ने कुराहरू, धेरै कुराहरू छन्। त्यसदेखि मलाई अल्मल्याउनु सक्दैन, किनकि परमेश्वरको प्रतिज्ञा म विश्वासद्वारा परमेश्वर मलाई देखाउनु भएको छ। त्यो विश्राममा म प्रवेश गर्ने नै छु। हामीलाई याद गर्नुपर्ने कुरा चाहिँ यो रहेछ, यदि विश्वास छैन भनेदेखि नि त्यो प्रतिज्ञामा प्रवेश गर्न सकिँदैन। विश्राममा प्रवेश गर्नु, विश्राम भनेको चाहिँ के भनेको थियो? विश्राम चाहिँ अनुग्रह है, विश्राम चाहिँ अनुग्रह, व्यवस्था चाहिँ कोसिस, विश्राम चाहिँ आशिष, कोसिस होइन। व्यवस्था चाहिँ मैले गर्नुपर्छ, त्यो चाहिँ विश्राम, त्यो चाहिँ व्यवस्था त्यो भयो। अनुग्रह चाहिँ केही पनि गर्नु पर्दैन। परमेश्वर भन्नुहुन्छ म तेरो लागि सबै कुरो गरिदिन्छु। ख्रीष्ट येशूमा मैले तेरो लागि सबै कुरो गरिदिइसकेको छु।
आजको 2000 वर्ष अगाडि जब ख्रीष्ट येशूलाई मैले तेरो निम्ति बलिदान हुँदा क्रुसमा दिइहाले, तेरो तब ख्रीष्ट येशू मर्नुभयो, तैँले मर्नुपर्ने मृत्यु मरिदिनु भयो, तैँले तिर्नुपर्ने ऋण तिरिदिनु भयो, तैँले भोग्नुपर्ने दण्ड भोगिदिइसक्नुभयो। अनि जुन येशू प्रभु झुन्डते बेला क्रुसमा भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो, अब मुक्तिको काम सिद्धियो, अब तिमीले कोसिस गर्न परेन, अब तिमीले कोसिस गर्न परेन, मैले सिद्ध्याइदिएँ। यो कुरोमा विश्वास गर्ने, यो कुरोमा विश्वास, ख्रीष्ट येशूमा विश्वास गर्नेलाई परमेश्वर भ्याउनुहुन्छ, अनुग्रहले भन्छ तिमीले अब केही पनि गर्न परेन, तिमीले विश्वास विश्राममा प्रवेश गरेका छौ, देख्नुहुन्छ। अनि यदि यो कुरोमा विश्वास गरेनौँ भनेदेखि चाहिँ हामी त्यहाँदेखि भन्छौँ होइन, यसो प्रभुले भन्नुभयो सबै कुरो मैले गरेँ, अब सब कुरो सिद्धियो भनेको छ। होइन, सिद्धिएको छैन, अझै पनि कोसिस गर्नुपर्छ, मैले अझै पनि धेरै बाइबल पढ्नुपर्छ, अझै पनि मैले धेरै प्रार्थना गर्नुपर्छ, अझै पनि मैले जीवनमा सुधार ल्याउनुपर्छ, अझै त्यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ परमेश्वरको आशिष कमाउनको लागि। अनि हामी चाहिँ आशिष चाहिँ परमेश्वरको वरदान हो। वरदान चाहिँ सिद्धैमा पाउने कुरो हो, वरदान चाहिँ ज्याला होइन, सिद्धैमा। अनि त्यो वरदान कसरी पाउँछ? कोसिस गरेर पाउँदैन, विश्वास गरेर पाउँछ। वरदान चाहिँ सिद्धैमा पाउँछ, कमाउने कुरो होइन। रोमी 4 अध्यायमा हेर्नुहोस् के भनेर लेखेको छ। रोमी 4 अध्याय, त्यसको रोमी 4 अध्यायमा फेरि म पल्टाउनुहुन्छ त मलाई के भनेर लेखेको छ। 4 पद, अब काम गर्नेले जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो, किनकि उसले काम गर्यो नि, काम गरेपछि अनि त्यहाँदेखि पछि चाहिँ पाउने कुरो चाहिँ उसको हक हो, त्यो अधिकार हो, उसले पाउन नै पर्छ, किनकि उसले परिश्रम गरेको छ, उसले पसिना काटेको छ, उसले कोसिस गरेको छ, उसले समय दिएको छ, उसले त्यसमा ध्यान दिएर काम गरेको छ। त्यस कारण इनाम उसको लागि चाहिँ ज्याला चाहिँ इनाम हो, उसको हक हो, उसको अधिकार छ त्यसमा। तर वरदान त्यस्तो होइन। 4 पद, अब काम गरेर जुन ज्याला पाउँछ त्यो दान होइन, तर त्यो उसको पाउने हक हो। 5 पद, जसले कर्म चाहिँ गर्दैन, सुन्नुहोस् है, जसले काम चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउँदैन, परमेश्वरमाथि भरोसा राख्दछ, विश्वास गर्दछ, त्यस्तो मानिसको विश्वास नै धार्मिकता गरिन्छ। कोसिसद्वारा कमाएको होइन, विश्वासद्वारा थापेको वरदान, मुक्ति, धार्मिकता सिद्धैमा पाउने कुरो। मैले विश्वास गरेँ, विश्वास प्रभु यीशु क्रुसमा मर्नुभयो नि प्रिय, प्रभुले भन्नुभयो अब सिद्धियो भन्नु, अब मुक्तिको काम सिद्धियो, अब तिमीले त्यसमा थपेर केही पनि गर्नु पर्दैन, यो कुरोमा विश्वास गरेकोदेखि पुग्यो तिमीले। आज चाहिँ हामीहरू त्यो प्रभुले गरिसक्नु भएको मुक्तिको काममा विश्वास छ भने भन्नु पर्छौँ हामीहरू। अनि हामीले आफै नै परमेश्वरलाई अझ मन पर्यो, परमेश्वर त्यसमा मन पर्नु हुनलाई, परमेश्वर मेबाट खोज्नलाई, परमेश्वर आशिष पाउनलाई, परमेश्वरलाई यो पाउनलाई, त्यो पाउनलाई, मेरो आत्मिक जीवनमा उन्नति गर्नलाई म चाहिँ कोसिस गर्न लागेको थिएँ। मैले के भन्नु लागेको छु, प्रभु येशू 2000 वर्ष गरेको काम पुरा भएन, यस कारण मैले आफै कोसिस गर्दैछु, म कमाउन चाहन्छु, आशिष कमाउन चाहन्छु, म कमाउन चाहन्छु। अनि त्यस्तो मान्छे चाहिँ के हो भनेदेखि उसले विश्वास गरेको छैन। यदि उसले यो विश्वास गरेको हो भनेदेखि आजको 2000 वर्ष अगाडि ख्रीष्ट येशूले जब भन्नुभयो अब सिद्धियो भन्नुभयो, मुक्तिको काम चाहिँ बेलामै सिद्धियो। अब यो कुरो मैले विश्वास गरेँ भनेदेखि आज रोगबाट म त्यसै मुक्त हुन सक्छु, गरिबीपनाबाट त्यसैमा मुक्त हुन सक्छु, सबै प्रकारको अधर्मबाट, दुष्टबाट, बन्धनबाट, चिन्ता फिक्रीबाट, समस्याहरूबाट, यी सबै कुराहरू, किनकि प्रभुले भन्नुभयो अब सिद्धियो भन्नुभयो, अब सिद्धियो, अब सिद्धियो। अब मैले तिमीलाई तिमीको लागि मुक्तिको काम गरी सिद्ध्याएँ। अनि यो कुरो तिमीले विश्वास गर्यो भनेदेखि तिमी गरिब हुन पर्दैन,
तिमी त धनी छौ, मैले तिमीलाई सबै कुरो दिइसकेको छु। पहिलो कुरो तिमीलाई दिएको 21 पदमा सबै थोक तिमीकै हो, चाहे पौलुस, चाहे अपुल्लोस, चाहे केफास, चाहे संसार, चाहे जीवन, चाहे मरण, चाहे वर्तमानका कुराहरू, चाहे भविष्यका कुराहरू, सबै तिमीकै हो। सबै कुरा हामी गाउनु पर्ने कि फेरि हामी कसरी गर्नुपर्ने, कसरी हामी ऋणमा डुब्ने, किन हामी ऋणमा डुबेको? आज क्रिस्चियनहरू किन ऋणमा डुब्छ? हरेक असरदार र हरेक उत्तमबाट माथिबाट ज्योतिको पिताबाट आउँछ। याकुब 1:17 दोस्रो पद 3 पदमा जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक मैले तिमीलाई दिएको छु, हरेक थोक मैले तिमीलाई दिएको छु, दिने छु होइन, दिएको छु, हरेक थोक दिएको छु। जीवन र भक्तिको निम्ति चाहिए, जीवनका लागि के चाहिएको छ? तपाईँलाई रुपियाँ पैसा धन दौलत चाहिएको छ, स्वास्थ्य तन्दुरुस्ती चाहिएको छ, बल शक्ति सामर्थ चाहिएको छ। प्रभु बोल्नुहोस् मैले दिइसकेको छु, परमेश्वर बोल्नुहोस् मैले दिइसकेको छु। अब तिमीले विश्वास हात बढाएर ल्याउ न, त्यो चाहिँ त्यो मैले दिएको कुरो जब तिमीले विश्वास हात बढाएर टिपेर चलाउ न, होइन म त अझै कोसिस गर्नुपर्छ। यो हात त कहाँ थाप्ने खाइबा यसको लाजको कुरो हो, हात थाप्नु त लाजको कुरो हो। हाम्रो हात चाहिँ पनि माथिबाट हुनपर्छ। अगाडि हामीलाई सिकाउँथ्यो स्कुलमा, क्लास 2 मा पढेको कवितामा कर पर कर नकरो, पर कर पर कर करो भन्थ्यो। अनि हामी भन्थ्यो रहिम कि दोहे भन्थ्यो, हामी सुन्थ्यो के हो त्यो कर पर कर कर भने हात रहेछ, कर पर कर नकरो, हात मुनि हात नराख्नु, त्यो लाजको कुरो हो। हात कसैको हात जब थापेको छ भने त्यसमाथि हात राख्नु प्रभुलाई नचिन्ने एकजना कविले भनेको कुरो कति सत्य कुरो हो कि हामी क्रिस्चियनहरू यस्तो हुनु भएन, हामी क्रिस्चियनहरू यस्तो हुनु पर्यो। अब त हाम्रो हात यस्तो थाप्ने हात होइन, यो हात त थाप्ने हात किनकि कतिचोटि हामीले सबै कुरो दिइसक्नुभएको छ। यस कारण हामी सबै कुरा मालिकन आउनुपर्थ्यो। हामीले त्यो हात त यसमा राख्नु, तर हात थाप्ने मान्छेलाई दिनको लागि अझै धेरैजना क्रिस्चियनले सिकेको चाहिँ माग त तिमीहरूलाई दिइनेछ, यस कारण माग्नुपर्छ। मत्ती 7:7 भन्छ माग त तिमीहरूलाई दिइने। लुका 6:38 मा के भन्दछ? देऊ त तिमीहरूलाई दिइनेछ। यस्तो होइन माग्ने परमेश्वर दिनुहोस्। परमेश्वर ख्रीष्ट यीशुको मैले सबै कुरो दिइसकेको छु तिमीहरूलाई, अब त यो गर्ने समय छैन तिमीलाई, अब त यस्तो गर्न न हात। मैले तिमीलाई दिएको कुरो नै ख्रीष्ट यीशुमा दिएको कुरो विश्वास हातबाट हो, आफ्नो बलै नथ्यो। अनि त्यहाँदेखि चाहिँ तिमीले चाहिँ हात थाप्नु परेन, तिमीलाई हात माथि आशिष तिमीले पाएका छौ। अनि आज आवश्यकता नभएका धेरै मानिसहरू छन्, खाली हातले सब थाप्नेहरू तिनीहरूमा हात थाप्नु पर्यो। दिने किन दिने बाबुका छोराछोरीहरू आउने हात, दिने बाबुका छोराछोरीहरू कहिले पनि माग्ने हुँदैन, राजाका छोराछोरीहरू कहिले पनि भिखारी हुँदैन। राजाको छोराछोरीहरू दिने हुन्छन्, राजाका छोराछोरीहरू हामीले तपाईँले के सिकाउँथ्यो भनेदेखि नि क्रिस्चियन बन्दै धनी हुँदैन नै, क्रिस्चियन धनी हुनु हुँदैन। के भन्थ्यो भनेदेखि हामीले के भनेर सिकाउनु अगाडि भनेदेखि मण्डलीमा खै क्रिस्चियनहरू त गरिब हुनुपर्छ, धनी हुनु हुँदैन, धनी भन्दै त स्वर्गको राज्यमा बस्न सक्दैन। अनि हामीले चाहिँ मिसो त्यस्तै कुरो तिमीले दासत्व कमाएर जिउनु पर्छ, कमाएर नै हुनुपर्छ। याद छ तपाईँलाई मिस्टर देशमा चाहिँ द ल्यान्ड अफ अरूले दिन सक्दैन। किन
किनकि उहाँ पनि थाप्न परिरहेको छ, काम गरेर कमाउनु परिरहेको छ अनि उसको हातमा दिने त कुनै छैन नि, दिन सक्दैन। अनि उदार स्थानमा उनीहरू आए, उदार स्थानमा आएर सबै कुरो उनीहरूले परमेश्वरको साथमा हुनुहुन्छ। 40 वर्षसम्म उदार स्थानमा व्यवस्थाको 2को 7ले के भन्दछ? तिनीहरूलाई कुनै प्रकारको घटी भएन। किन? किनकि परमेश्वर तिनीहरूको साथमा हुनुहुन्छ। उदार स्थानमा तिनीहरूलाई कुनै प्रकारको घटी भएन, खाने पिउनेको घटी भएन। मन्ना खुवाउनु हो परमेश्वरले, पिउनलाई चट्टानबाट पानी निकालेर दिनुभयो। मासु खान मन पर्यो, बट्टै चराहरू ल्याउनु हो परमेश्वरले। 1 थाक 2 थाक खाए भएन, महिनाभरि खान पाए उनीहरूले। उनीहरूको लुगाहरू फाटेनन्, जुत्ताहरू पुरानो भएनन्, उनीहरूलाई रोग बिमार लागेन, उनीहरू औषधि पानी उपचारमा खर्च गर्न परेन। अचम्मको कुरो, शत्रुले उनीहरूले हानि गर्न सकेन, जङ्गली जानवरहरूले उनीहरूलाई मारेन, सर्पले डसेन, बिच्छुहरूले काटेन, टोकेन। अचम्मको कुरो, 40 वर्षसम्म तिनीहरू उदार स्तरमा गए। तर पनि उनीहरू चाहिँ कसैको अङ्ग्रेजीमा भनिन्छ, from the land of not enough to the land of just enough। हामीलाई मुक्ति चाहिँ छ। परमेश्वरले 40 वर्षसम्म हामीलाई घटी अभावमा राख्नु भएन। जुनसित आफूसित पुग्ने चाहिँ छ नि, त्यतिबेला उनीहरू त्यति नै सन्तुष्ट भयो भने कि उनीहरूसित केही नछ। कुनले चाहिँ के नसक्छ? जुन प्रतिज्ञाको दूत भन्ने देशमा पुगेका व्यक्ति प्रशस्त प्रसन्न the land of more than enough। चाहिएको भन्दा म बढी त्यो देशमा आज तपाईँ र म जिउनु पर्ने हो। अहिलेको यो संसारको कुरो गर्दछु, स्वर्गको कुरो भनेको छैन। अहिलेको यो संसारमा हामी चाहिँ दूध र मह बग्ने देशमा बस्ने हामी चाहिँ मानिसहरू हुन पर्ने हो। जो यति प्रशस्त छ पुलिस देशमा, सबैको मैले तिमीलाई दिएको छु। यो जीवन र भक्ति चाहिने सबै कुरो तिमीलाई दिएको छु। त्यो पनि कति दिएको छु? अलिअलि थोरै थोरै होइन। लुका 6:38 देऊ त तिमीलाई दिइने छ, पुरा न खादी खादी त्यसरी हल्लाएर पोखिने गरी मानिसले तिमीहरूको पुल्टोमा लगाइदिनेछ। त्यसरी दिनुहुन्छ परमेश्वर दिनुभएको थियो कि नि। यतिमा काम चलाऊ, यति अहिलेलाई यति काम चलाऊ, यो सिद्धिएपछि म दिन्छु। होइन, परमेश्वर दिनुहुन्छ। जब दिनुहुन्छ यति धेरै दिनुहुन्छ, यति धेरै दिनुहुन्छ, पोखेर जान्छ प्रियहरू। तिमीहरूको अन्तस्करणबाट जिउँदा जलका खोलाहरू बगेर निस्कनेछ। आँट्दैन, खोलाहरू कहाँ छ? यहाँबाट खोला बगेर निस्कनेछ। जहाँ खोला जान्छ त्यस्तो जीवन आज प्रभुले तपाईँले मेरो लागि राखिदिनु भएको। त्यो प्रशस्तको जीवन, दूध र मह बग्ने देशको जीवन, परमेश्वरको त्यो विश्रामको जीवनमा आज परमेश्वरले तपाईँलाई मन पुर्याउन चाहनुभएको। यहाँ म बसेको विचारमा मैले त्यो अनुभव आँखाले पनि अचम्म लाग्छ नि। यसको यो कुराको परमेश्वरमा मार्न सकिरहेको अचम्म लाग्छ मलाई। किनकि कतिवटा कुराहरू मलाई पनि थाहा थिएन, म पनि जानेको होइन। प्रभुले दिनुभएको तपाईँहरूसँग मलाई नगरा। अब अहिले त्यस्तो समय आएको छ मेरो लागि, म त बाइबलको नोटहरू पनि टिप्न सक्दिनँ। आफूले लेख्न हुँदैन, लेखेँ भने पनि यति नराम्रो ह्यान्डराइटिङ हुन्छ, आफूले पढ्न सक्दिनँ। त्यस्तो यसको जब म आउँछु वचन दिनको लागि बाइबल लिएर आउँछु, अनि मलाई छैन, नोटहरू छैन, केही पनि छैन। किन नोटहरू आफै लेख्न सक्दिनँ, बनाउन सक्दिनँ, बनाए पनि पढ्न सक्दिनँ। तर पवित्र आत्माले नै मलाई बोल्ने वचनहरू दिनुहुन्छ।
ज्वाइन भन्न लागेको छु कतिवटा कुराहरू। मलाई अघि आउँदै पनि म यहाँ बसिरहेको थाहा थिएन यी कुराहरू मैले भन्छु भनेर पवित्र आत्माले मलाई सिकाउनु भएको। मोसाले परमेश्वरले के भन्नुभयो भने कि प्रस्थानको 4 अध्यायको 10 पदमा नि मोसाले भन्यो हुँदैन, म त बकबके छु, म त बोल्नु पनि आउँदैन मलाई त, म त जिब्रो लडबडी छ, म त बकबके। मैले कसरी गरे फिराउन राजा गइकन मैले इजरायललाई मुक्त गर्नुभयो परमेश्वरले भन्नुभएको भनेपछि म त सक्दिनँ, मलाई बोल्नै छैन। परमेश्वरले मोसाले के भन्नुभयो, मोसा तेरो मुख कसले बनाएको, कसले मानिसलाई अन्धा बनाउँछ, कसले मानिसलाई बोल्ने बनाउँछ, कसले मानिसहरूलाई सुन्ने बनाउँछ, म परमेश्वर होइन, म तेरो मुखमा हुनेछु अनि तैँले जे भन्न पर्ने हो म तँलाई सिकाउनेछु। मोसाको प्रस्थानको 4 अध्यायको 10 पद यो मैले त भने नि परमेश्वर मलाई म प्रेम गर्छु, दाबी गर्छु कि ख्रिस्टमा सबै प्रतिज्ञाहरू हुन्छ भनिरहेको छु। यो प्रतिज्ञा त मलाई मेरो लागि पनि हो अनि मैले यो प्रतिज्ञा दिएँ अनि परमेश्वरले आज मलाई मेरो मुखमा परमेश्वर वचन राख्नुहुन्छ। यो वचन मेरो वचन होइन, यो परमेश्वरले मलाई दिनुभएको वचन हो, यो परमेश्वरको वचन हो। मैले बोलेको वचनले तपाईँलाई केही पनि फाइदा गर्दैन, केही पनि फाइदा गर्दैन। परमेश्वरले बोल्नुभएको वचनले तपाईँको जीवनमा छुटकारा ल्याउन सक्नुहुन्छ। तपाईँ परमेश्वरले वचन पठाएर तपाईँलाई निको पार्न सक्नुहुन्छ। शरीरको रोग मात्र होइन कि तपाईँको मनको रोगबाट पनि तपाईँलाई निको पार्न सक्नुहुन्छ। परमेश्वरको वचनको चाहिँ शक्ति छ प्रियहरू। परमेश्वर भन्छु म तेरो मुखमा हुन्छु अनि म तेरो मुखमा हुन्छु, त्यहाँले जे बोल्नु पर्ने म तँलाई सिकाउँछु। यिर्मयालाई परमेश्वर के भन्नु पहिलो अध्यायको 5 पदमा बोल्न सक्ने बालकहरू नभन्, म तेरो मुखमा मेरो वचन राखिदिन्छु। यिर्मयाको मुखमा परमेश्वरले आफ्नो वचन राखिदिनु भयो, यशायाको मुखमा परमेश्वरले आफ्नो वचन राखिदिनु भयो, अगमवक्ताहरूको मुखमा परमेश्वरले आफ्नो वचन राखिदिनु भयो। अनि जब यो अगमवक्ताहरू बोल्दथे उनीहरूले आफ्नो वचन बोल्दैन थिए, परमेश्वरले राखिदिनु वचन बोल्थे। अनि त्यो वचन मान्छेको जीवनमा परिवर्तन ल्याउँथ्यो, बदलाव ल्याउँथ्यो, छुटकारा ल्याउँथ्यो। परमेश्वरको वचन हो जो रित्तै फर्क्याउँदैन। जुन कामको लागि परमेश्वरले पठाउनुहुन्छ त्यो काम पुरा गर्छ परमेश्वरको वचनले। अनि यो परमेश्वरको विश्राम अनुग्रहमा प्रवेश गर्नुभएको चाहिँ के रहेछ? अनि यो अनुग्रहमा धेरैजना प्रवेश गर्नुभएको छैन। यसै गरी तपाईँ चिन्ता फेरि गर्नुहुन्छ, अशान्त कुनै पनि म सक्दिनँ, म कमजोर, म दुर्बल, म शिथिल। तपाईँ आफैलाई नहेर्नुहोस्, प्रभुलाई हेर्नुहोस्। प्रभुमा तपाईँ को हुनुहुन्छ? तपाईँ प्रभुमा मूर्ख हुनुहुन्न, तपाईँ प्रभुमा ज्ञानी हुनुहुन्छ। तपाईँ प्रभुमा तपाईँ कमजोर हुनुहुन्न, प्रभुमा तपाईँ बलियो हुनुहुन्छ। रोगी हुनुहुन्न, तपाईँ प्रभुमा स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ। गरिब हुनुहुन्न, प्रभुमा तपाईँ धनी हुनुहुन्छ। असफल हुनुहुन्न, प्रभुमा तपाईँ सफल हुनुहुन्छ। असक्षम हुनुहुन्न, प्रभुमा तपाईँ सक्षम हुनुहुन्छ। प्रभुमा ख्रिस्टकै बाहिर होइन, ख्रिस्टमा अनि ख्रिस्टमा हुनु नै अनुग्रहमा हुनु भनेको त्यही हो। किनकि ख्रिस्ट यीशु चाहिँ अनुग्रह हुनुहुन्छ। अनुग्रह मोसाद्वारा व्यवस्था दिइयो, प्रभु यीशुको द्वारा अनुग्रह आयो। ख्रिस्ट यीशु अनुग्रह ख्रिस्टमा प्रवेश गर्नुभन्दा महान हुनुहुन्छ। यदि परमेश्वरले तपाईँ र मैले हेऱ्यौँ भनेदेखि हाम्रो परमेश्वर चाहिँ संसारमा हुने दुष्टभन्दा, पितरनाथ, हाम्रो शत्रुभन्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ। विश्वासको आँखाले मात्रै परमेश्वरलाई हेर्छ प्रियहरू हो, अविश्वासको आँखाले देख्न सक्दैन परमेश्वरलाई। विश्वासको आँखाले देख्न परमेश्वर हामी तर्फमा हुनुहुन्छ भने हामी विरोध, हाम्रो विरोधमा को हुने? कसले हाम्रो विरोध गर्नुहुन्छ? त्यही परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने
हामीमा हुनुहुन्छ संसारमा हुने तपाईँ। यो अनुग्रह भएर अब याद गर्नुहोस् है, कतिजना यो अनुग्रहबाट खसेर पनि जान्छ। डरलाग्दो कुरो पनि छ, अनुग्रहबाट खस्नु भन्ने कुरो पनि एकदमै डरलाग्दो कुरो हो। त्यो अनुग्रहबाट खस्नु भन्ने कुरो यहाँ यसै गरी यहाँ लेखेको छ नि, त्यो 4 अध्यायमा, हिब्रूको 4 अध्यायको तलदेखि के लेखेको छ 11 पदमा, यसकारण हामी त विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ र त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पतित नहोस्। त्यो पतित हुनु भनेको अर्थ गिर्नु भनेको, लड्नु भनेको, पतित हुनु भएको चाहिँ। अनि यो अनुग्रहमा प्रवेश हामीले पाएको भएर त्यो ठाउँसम्म प्रभुले हामीलाई लगेको भए तापनि यदि हामी अनाज्ञाकारी भयौँ भनेदेखि परमेश्वरले ती निर्णय भने जाऊ तिमीले गर्थ्यो अधिकार त्यो देशद्वारा है हामी जान सक्दैनौँ, तिमीले हामीलाई मार्छन्, तिमीले हामी मार्छन्। त्यसले परमेश्वर आज्ञा पालन गरेन, परमेश्वर आज्ञा पालन गरी आउँदा पर्वतको पहाड ओरेदेखि लिएर कादेश भन्नेसम्म 11 दिन लाग्यो उनीहरू पैसा ल्याउनको लागि। अनि 12औं दिनमा उनीहरू प्रतिज्ञा गर्नु सक्नु। 12औं दिनमा उनीहरू परमेश्वर प्रतिज्ञा गर्नुभएको देशमा प्रवेश गर्न सक्छ। डराए, परमेश्वर आज्ञा पालन गरेनन्, परमेश्वरले कुरा मानेनन्, सुनेनन्। 40 वर्षसम्म त्यो उजाडमा घुमेर 12औं दिनमा तिनीहरू प्रतिज्ञाको मुटुमा पुग्न सक्ने थिए। दूत र म पुग्ने यसमा यदि तिनीहरूले परमेश्वर आज्ञा पालन गरेको भएदेखि। किन परमेश्वर आज्ञा पालन गरेनन्? डरको कारणले, अविश्वासको कारणले। यदि उनीहरूले नडराएको भएदेखि, उनीहरूले अविश्वास नगरेको भएदेखि, परमेश्वरले जहाँ भन्नुहुँदैछ हामी जान्छौँ उनले कदम चालेको भएदेखि उनीहरू प्रतिज्ञामा प्रवेश गर्ने थिए। 12औं दिनमा 40 वर्षसम्म उजाड स्थलमा घुमेर तपाईँहरू स्वर्ग जानुहुन्न, स्वर्ग जानुहुन्छ किनकि प्रभु येशूलाई मुक्तिदाताको ग्रहण गर्नुभएको छ नि। तपाईँहरू कुन जानुहुन्न, तपाईँभित्र प्रवेश हुनुहुन्छ, मरेपछि तपाईँ स्वर्गमा जानुहुन्छ। पशुले यो संसारमा पशुले चाहिँ कस्तो जीवन बिताउँदै हुन्छ? संसारको मान्छे जस्तै भिडमा डुबेर, चिन्ता फिक्रीमा डुबेर, नराम्रो कुलतनको बन्धनमा घिनलाग्दो पवित्र जीवन बिताएर असन्तुष्टिमा, अशान्तिमा, बेचैनीमा, निराश उदास अवस्थामा हारको जीवन बिताइरहेको भएको कारण के हो? किनकि तपाईँहरू परमेश्वरको विश्राममा प्रवेश गर्नुभएको छ। ढोका खोलिएको बेलामा प्रवेश गर्नुभयो भने हो, नभएदेखि ढिलो होला है, ढिलो होला। रोग बिमारी सबैलाई छ, हालेलुया, प्रभुलाई धन्यवाद होस्। धेरै प्रकार चिन्ता आएको छ, समस्या आएको छ, धेरै प्रकारको असजिलो कुराहरू आएको छ, धन्यवाद होस् प्रभुलाई। जेलखानमा तुनिदियो पत्रुस र सिलासलाई, जेलखानमा बसेर गनगनाएनन्, उनीहरूले गान गाए, गनगनाएनन्, परमेश्वर स्तुति प्रशंसा गरे। यस्तो स्तुति प्रशंसा गरे उनीहरूले भैँचालो भयो। जेलका ढोकाहरू खोलिए, झ्यालहरू खोलिए, उनीहरू हातका साङ्लाहरू चुटालिए। कस्तो खालको भैँचालो आयो होला? त्यो एकजना मान्छे पनि मरेन, त्यो भैँचालोले एकजना मान्छे पनि मरेन, पर्खाहरू गरेन। केमा त्यस्तो भएछ? किनकि परमेश्वरबाट आएको पहिचान अनि त्यो जेलरमा आएर हुन्छ। त्यो जो कि 405जना जेलमा बस्ने मान्छेहरू उनीहरू बन्दीहरू थिए। अनि ऊ त तरवार थुकेर आफै मर्नको लागि तयार भएको थियो जेलको मालिक। अनि पावलले भन्छ, हामीलाई केही नगर्नुहोस्, किनकि हामी कोही भाग्ने छैनौँ, हामी सबै यहीँ छौँ। झन् त्यो मान्छेलाई कति डर लाग्यो भनेदेखि त्यस्तो भैँचालो भयो, पत्तलहरू खोलिए, झ्याल ढोकाहरू खोलिए, सबै कुरो भयो।
अनि सबै जाने बाटो पनि खोल्यो, उनका बन्धन पनि टुटे। अनि अँधेरी रात छ, भागेर कहीँ पनि जान सक्ने थिए, एकजना पनि गएनन्। किन गएनन्? किनकि ती डाकुहरूले, ती मान्छे मार्ने मान्छे, लुटेराहरूले, जेलको सजाय भोगिराखेका, मृत्युदण्ड पाएकाहरू थिए त्यहाँ। तिनीहरूले परमेश्वरमाथि विश्वास गर्न सिकेका थिए। उनीहरूले प्रभुमा विश्वास गरेका थिए। उनीहरू डराएनन्, भागेन। अनि त्यो जेलर पाएर मैले मुक्ति पाउनलाई के गर्नुपर्छ? तपाईँले प्रभु यीशुमाथि विश्वास गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। त्यस्ता खालका क्रिस्चियनहरू चाहियो आज। त्यस्ता खालका क्रिस्चियनहरू चाहियो जुनहरू स्तुति प्रशंसा गरेर जेलखानका ढोकाहरू खोल्न सक्छन्, बन्दीहरूको बन्धन तोड्न सक्छन्। हामीको स्तुति प्रशंसाले किन छैन? आफ्नै स्टेटमेन्ट भन्नु उसको लागि, आफ्नै त्यसको लागि गाउँछौँ, हामीलाई त्यो गर्छौँ। शक्ति नै छैन, सामर्थ्य किन त्यस्तो भएको भन्दाखेरि लाग्छ मलाई। किनकि हामी त चर्च त्यो भाक्युम खेले जस्तै नै चर्च खेलिराखेको छौँ। यो त सधैँ गर्नुपर्छ नि स्तुति प्रशंसा। आज हात चढ्नुपर्छ, गीत गाउनुपर्छ, गर्नुपर्छ। यस्ता खालका शक्तिले भरिएको स्तुति प्रशंसा हुनपर्ने। यहाँ स्तुति प्रशंसा गर्दाखेरि बाहिरका मानिसहरूको जीवनमा परिवर्तन आउनुपर्ने। उनीहरूले प्रभुलाई चिन्नको लागि उनीहरू रुन पर्ने, चिच्याउनु पर्ने, कराउनु पर्ने। त्यस्ता खालको त्यो हुन सक्ने आज हुन सकिरहेको छ नि। उहाँको अविश्वासको कारणले, अनाको कारणले, डरको कारणले धेरै समय गयो र मैले भन्नुपर्ने एउटा कुरो नभनिकन हुँदैन। यसको मतलब यो अनुग्रहबाट गिर्ने पनि सम्भावना चाहिँ पतित हुनु भनेको छ नि।